हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको भिडियो चाहिँ छोटो हुनेछ र यो पोटोलाको बारेमा हुनेछ। यो मेरो पोटोला चाहिँ मैले लगाएको 1 महिना भइसकेको छ र मेरो कतिवटा कटिङ सुरु भइसकेको छ फुल्नु। कतिवटा चाहिँ भर्खर सर्दैछ। एकैचोटी मैले कटिङ गर्न नपाएको कारणले, कटिङ सार्नु नपाएको कारणले मेरो कसै ढिलो भयो, कसै र छिटो भयो। कसै चाहिँ झ्याम्मै भएर आइसकेको छ है, कसै चाहिँ मेरो फुल्नु सुरु हुँदैछ र यो चाहिँ मेरो सिंगल हो र यो चाहिँ छिटो फुल्छ। यो चाहिँ मैले देख्छु प्राय 12 मासै फुल्छ। यो चाहिँ हामीले पानीदेखिको जोगाएर सेफ्टी जग्गामा र घाम आउने जग्गामा राख्यौँ भने चाहिँ यसले चाहिँ डिसेम्बरसम्म फुल्दिन्छ र एकदम मिठो झ्याप झ्याप फुल्छ है, झ्याम झ्याम। यो सबै एउटै भेराइटिजको एउटा फ्यामिलीबाट आउँछ, यसलाई पस्लिन भन्छ। र तपाईहरुले पनि यो आफ्नो गार्डनमा छैन भने तपाईहरुले एड गर्न सक्नुहुन्छ है, नर्सरीबाट खोजेर। यो फुल चाहिँ एकदम सुन्दर र राम्रो फुल्छ घाममा र यो चाहिँ समर सिजनको चाहिँ यही बेस्ट लाग्छ मलाई चाहिँ। यसले चाहिँ फुल्दै बस्छ। यसलाई ज्यादा फर्टिलाइजर गर्नु पर्दैन र यसलाई म फर्टिलाइजर भनेको चाहिँ अन्डाको खोस्टा पिसेर हाल्छु, अनि यसलाई प्याजको रसहरू खरानीहरू हाल्छु र यसलाई मलको ज्यादा जरुरत पर्दैन र यसलाई ज्यादा स्याहार्नु पनि पर्दैन र यो चाहिँ आफै नै एकदम मजाले पुसी भएर फुल्ने फ्लावर हो र यसको पिन्चिङ चाहिँ गर्नु जरुरी छ। जति पिन्चिङ गर्नुभयो त्यति हाँगा ज्यादा आएर झ्याम झ्याम फुल्छ है। र यो चाहिँ मेरो तल घरको साइडमा पनि छ र फुल्नु लागेको छ।